सर्वोच्च अदालत का प्रस्तावित न्यायाधीश निरुक्त ध्वज निरौला विरुद्ध दुईवटा उजुरी परेका छन्। एकजनाले आफै उपस्थित भएर उजुरी दिएका छन् भने अर्को उजुरी इमेल मार्फत आएको संसदीय सुनवाई समितिले जनाएको छ। नित्यानन्द पाण्डे विरुद्ध भने उजुरी नपरेको समितिले जनाएको छ। अन्तर्व्यवस्थापिका संघको महासभामा सहभागी हुन स्विजरल्यान्डको जेनेभा पुगेको नेपाली र चिनिया प्रतिनिधिमण्डलबीच भेटवार्ता भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल नेतृत्वको नेपाली संसदीय टोली र चिनिया जनकङ्ग्रेसका शिक्षा विज्ञान संस्कृति एवं स्वास्थ्य समिति उपाध्यक्ष थ्यान स्विजन नेतृत्वको चिनिया टोलीबीच द्विपक्षीय हितमा कुराकानी भएको हो। काठमाडौँको गोकर्णेश्वर छ नयाँ बस्तीमा सुर्खेतको लेखवेसीका होमबहादुर खौजा मगरको कुटपिटबाट हत्यामा संलग्न तीनजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँच थरका अमृत मगर, सिन्धुपाल्चोकका भुवन श्रेष्ठ र इलामकी विमला भट्टराई रहेका छन्। उनीहरूलाई कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। विराटनगरमा होटल सञ्चालकमाथि खुकुरी प्रहार भएको छ। विराटनगरको भूमि प्रशासन चोकमा रहेको मुन होटल तथा गीत गजलका सञ्चालक दिलीप कुमार भगतमाथि खुकुरी प्रहार भएको हो। खुकुरी प्रहारबाट देब्रे हात र शरीरको अन्य भागमा चोट लागेका उनको कोशी अस्पतालमा उपचार भइरहेको छ।